साथीहरु मसँग Vivo y11 मोडलको सेट छ हैन Vivo 1906 जुन सेटमा चाहिँ एफआरपी लागेको छ क्या र यो र म यो सेटको एफआरपी चाहिँ एमआरटी क्र्याक जुन तपाई यहाँ देख्न सक्नुहुन्छ एमआरटी क्र्याक भर्सन 3.19 बाट तोड्न गइरहेको छु Vivo y11 को एफआरपी लक एमआरटी बाट तोडिन्छ कि तोडिदैन हैन मलाई पनि थाहा छैन आजको यो भिडियोमा लाइभ हेरौं ल Vivo y11 को जुन एफआरपी ब्लक छ यो एमआरटी बाट तोडिन्छ कि तोडिदैन हुन्छ यहाँ हेरौं है त सबभन्दा सुरुमा एमआरटी क्र्याकलाई हामीले गरिम रन एज एडमिनिस्ट्रेटर त्यसपछि यस प्रकारको इन्टरफेस देखिन्छ एमआरटी 3.19 मा हामीले क्लिक गरौं त्यसपछि एमआरटी 3.19 मा क्लिक गरौं त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर हाम्रो लोडिङ भइरहेछ र यहाँ माथि लेखेको छ INDHACKID र यहाँनिर चाहिँ एमआरटी की यो चाहिँ एमआरटी क्रीको एमआरटी कीको क्र्याक हो साथीहरू र यसबाट Vivo y11 को जुन एफआरपी छ त्यो 100% क्र्याक हुन्छ कि हुँदैन र त्यसको लागि सबभन्दा सुरुमा यो जुन मसँग Vivo y11 सेट छ यसको यो जुन तपाईँ यो साइड यो जुन दुईवटा बटन पोइन्ट देखिराख्नु भएको छ यो म तपाईँलाई देखाउन चाहन्छु यो जुन यतापट्टिको यो दुईवटा पोइन्ट छ यो दुईवटा पोइन्टलाई सर्ट गर्नुहोस् र सर्ट गरिसके पछाडि हाम्रो डाटा केबल कनेक्ट गर्नुपर्ने हुन्छ हामी सबभन्दा सुरुमा त्यो कनेक्ट गरौँ साथीहरू मैले यहाँनिर कनेक्ट गरिसकेको छु र त्यस पछाडि हामीहरू यो डिभाइस म्यानेजर भन्ने अप्सन छ यहाँनिर डिभाइस म्यानेजरलाई पनि हामी ओपन गर्छौँ ओपन गरिसके पछाडि यहाँनिर पोर्ट्स देखाइसकेको छ क्वालकम एचएस युएसबी क्यु लोडर 9008 त्यस पछाडि हामी यसलाई यहाँ लगेर यो जुन हामी भिभोमा सेलेक्ट गर्नुपर्ने हुन्छ र भिभोमा सेलेक्ट गरिसके पछाडि यहाँनिर यो मोडल Vivo y93 y95 b11 र u1 यो तपाईँ देख्न सक्नुहुन्छ त्यसमा टिक गर्नुपर्ने हुन्छ यो y93 y95 b11 र u1 यसमा टिक गर्नुहोस् र यसमा टिक गरिसके पछाडि इरेज एफआरपी छ यसमा टिक गर्नुहोस् यसमा टिक गरिसके पछाडि यसलाई स्टार्ट बटन गरौँ र यो एमआरटी क्र्याकबाट यो Vivo y11को एफआरपी तोडिन्छ कि तोडिँदैन हेरौँ है त साथीहरू र यहाँनिर यसले के भनेको छ रिडिङ जिपिटी ब्लक डाटा इरेजिङ एफआरपी ब्लक फेल र साथीहरू यहाँनिर एमआरटीको क्र्याकबाट फेल भनिरहेछ हेर देख्न सक्नुहुन्छ त्यो पनि एकचोटि हामी मोबाइललाई ओपन गरेर हेरौँ एमआरटीबाट Vivo y11को एफआरपी हट्यो कि हटेन है साथीहरू र साथीहरू यहाँनिर मैले यो भिभो मोबाइल ओपन गरिसकेछ ओपन हुँदैछ साथीहरू अब यसबाट थाहा हुन्छ हाम्रो एफआरपी हट्यो कि हटेन एमआरटी क्र्याकबाट अन हुनको लागि एकछिन टाइम लाग्छ र त्यस पछाडि यस प्रकारको इन्टरफेस देखाएको छ त्यस पछाडि सेटअप प्योर फोनमा हामी गरौँ अनि नेक्स्टमा क्लिक गरौँ नेक्स्टमा एग्रीमा क्लिक गरौँ स्किप अप्सन स्किपमा क्लिक गरौँ मोर एक्सेप्ट नेक्स्ट स्किप नेक्स्ट स्किप युज नाउ साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ Vivo y11 मोडलको जुन एफआरपी लक छ यो एमआरटी क्र्याकबाट नहट्ने रहेछ साथीहरू यहाँनिर यो मोबाइलको एफआरपी लक हटेन साथीहरू तपाईँ यो एमआरटी क्र्याक 3.19 भर्सनबाट यदि Vivo y11को लक तोड्न चाहनु एफआरपी लक तोड्न चाहनुहुन्छ भने त्यो ट्राई नगर्दा नि हुन्छ किनभने यहाँनिर मैले तपाईँहरूलाई लाइभ देखाइरहेको छु यहाँनिर
Vivo y11 को pattern lock अथवा pin lock चाहिँ तपाईहरुले format गरेर lock sockहरु तोड्न सक्नुहुन्छ तर ematic crack बाट ematic crack 3.19 version बाट यसको FRP lock चाहिँ नतोडिने रहेछ है साथीहरु हुन्छ साथीहरु आजको भिडियोमा म तपाईहरुलाई यति जानकारी दिदै यो भिडियोबाट बिदा माग्छु धन्यवाद साथीहरु तपाई यो जान्नु भन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्दिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला र कमेन्ट गर्दिनु होला तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो हस्त साथीहरु टाटा बाइ बाइ टेक केयर